नमस्कार नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तीन भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन् निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेका हुन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा दुवैको राष्ट्रिय ध्वजावाहक फ्लाई दुबई र थाईल्याण्ड मुख्यालय रहेको थाई, थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेका हुन् यी तीनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन् सोही अनुरूप नै उडान तालिका बनाइएको विमानस्थलले जनाएको छ फ्लाइ दुबईले आगामी कार्तिक चौविस गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नेछ कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो हप्ताको सातै दिन फ्लाइ दुबईले दुबई भैरहवा काठमाडौँ महाप्रबन्धक तिवारीका अनुसार फ्लाइट दुबईको विमान दुवैबाट दिउँसो एक पैंतालिस बजे भैरहवा आएर तिन तीस मिनटमा काठमाडौँ स्थित त्रिवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने उडान तालिका प्राधिकरणबाट अनुमति पाएको छ यसैबीच फ्लाइ दुबईको प्राविधिक टोलीले गौतम बुद्ध विमानस्थलको भ्रमण गरी सेवा सुविधा बारेमा जानकारी लिएकाले तयारीको कार्य अगाडि बढ़ाउने महाप्रबन्धक तिवारीले बताएका छन् यस्तै जजिरा एयरले कार्तिक बाह्र गतेदेखि पुनः उडान सञ्चालन गर्दैछ यसअघि दश महिना उडान गरेर उडान स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो जजिराले सातामा तीन दिन मंगलबार बिहिबार र शनिबार उडान गर्नेछ जजिराको विमान बिहान सात बजेर तीस मिनटमा भैरहवा आएर आठ बजेर तीस मिनटमा कुवेत उड्ने तालिका रहेको प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ दुई वर्ष अघि दुई हजार उनासी जेठ दुई गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरहवामा उडान थालेको थियो प्राविधिक कारण देखाउँदै उसले भैरहवा उडान स्थगित गरेको थियो फ्लाइ दुवैले कार्तिक देखि दुबई भैरहवा र भैरहवा काठमाडौँ हुँदै दुवै उडान गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सह प्रवक्ता ज्ञानेन्द्र भूलले जानकारी दिएका छन् विमानस्थल उद्घाटन भएको लामो समय भए पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा यहाँका निजी क्षेत्र निराश भएका छन् शुरूआती उडान गरेका जजिरा एयरले पनि केही समय यता उडान रोकेको थियो दुई वर्ष अघि दुई जेठ दुई गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरहवामा उडान थालेको थियो तर विभिन्न समस्या देखाएर बीचमा रोकेको थियो अहिले कुवेतको जजिरा एयरवेज पुनः नियमित उडान गर्ने जानकारी दिइसकेको छ त्यसै गरी थाई एयर एसियाले पनि छिट्टै गौतम बुद्ध विमानस्थलमा उडान गर्ने योजना बनाएको छ उक्त एयरलाइन्सको प्राविधिक टोलीले केही दिन अघि गौतम बुद्ध विमानस्थलको भ्रमण गरेको थियो प्राविधिक टोलीलाई विमानस्थल तर्फबाट विमानस्थलको लक्ष्य उडान सञ्चालनका लागि आधारहरू जस्तै बजार विश्लेषण अन्य अपरेसनसँग सम्बन्धित अन्य फाइदाहरूको विस्तृत जानकारी गराइएको महाप्रबन्धक तिवारीले जानकारी दिएका छन् यद्यपि यो एयरलाइन्सले कहिलेबाट उडान सुरु गर्ने भन्ने भने लागिसकेको छैन यही असोज सोह्र गते नेपालमा सिधा हवाई उडान सुरु गरेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा पनि उडान सञ्चालन गर्न लागेको हो एयरलाइन्सले करिब साठीवटा विमानस्थल मार्फत एसियाका महत्वपूर्ण गन्तव्यमा उडान सेवा सञ्चालन गरिरहेको छ नेपाल र थाईल्याण्ड बीच पर्यटन लगायतका विभिन्न हिसाबले जोड़िएको छ वार्षिक चालिस हजार भन्दा बढ़ी थाईल्याण्डका पर्यटकले नेपाल भ्रमण गर्ने गरेका छन् नेपालबाट पनि उल्लेख संख्यामा पर्यटक थाइल्याण्ड पुग्ने गरेका थाई एयर एशिया का प्रमुख कार्यकारी अधिकृत सीईओ शांति सुक क्लोड चेयाले नेपाल र थाइल्याण्ड बीच हवाई सम्पर्क सञ्जाल मात्रै नभएर दुई देश बीचको सांस्कृतिक र जनस्तरको सम्बन्धलाई प्रगाड़ तुल्याउन उडानले महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन् दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्व क्षमतामा सञ्चालन गर्ने सरकारको कार्ययोजना अनुरूप गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न लागि महाप्रबन्धक तिवारीले बताएका छन् अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन भन्सार सुरक्षा लगायतका व्यवस्थापकीय काम दुरुस्त अवस्थामा रहेको बता मानस्थल जनाएको छ